Hello everyone. Today we are going to discuss a very important question from the essay My Mother Never Worked by Bonnie Smith-Yackel. This very question has been asked several times in the TU board examination, so it's something you don't want to miss. We will explore how the government defines work and why Martha Smith's family did not receive the death benefit. And hey, if you are looking for the full video analysis and exam focused explanation of this essay, the link is right there in the description box below. Don't forget to check it out. Now, let's start to discuss about the question's answer. Bonnie Smith-Yackel is an American writer known for her powerful essays that shed light on the lives and struggle of women, especially homemakers whose work is often undervalued or ignored. बोन्डी स्मिथ ह्याकेल एकजना अमेरिकी लेखिका हुन् जसले महिलाहरूको जीवन र सङ्घर्षको स्पेसली हाउसवाइफ्स अर्थात् गृहिणीहरूको श्रमलाई उजागर गर्ने खालको शक्तिशाली एसेजहरू लेख्ने गरेको पाइन्छ. Her essay, My Mother Never Worked, is a moving personal reflection on the life of her mother, Martha Smith, who dedicated her entire life to raising children, milking cows, growing food, making clothes, and keeping her family alive through difficult time and managing household responsibilities, yet was never recognized as someone who had worked by official systems such as the government. यो एसे माई मदर नेभर वर्कड बर्नी स्मिथ याकेलको आफ्नी आमा मार्था स्मिथको जीवनमा आधारित एउटा पर्सनल एसे हो. यो एसेमा मार्था स्मिथ जसले सन्तानलाई हुर्काउने, बढाउने, पढाउने, लेखाउने, गाई बस्तुलाई दुहुने, खानाको जोहो गर्ने, लुगा बनाइदिने, सानो बच्चालाई आफ्नो ठुलो बच्चाको लुगाहरू फिट हुन्छ भने त्यो लुगालाई सानो बनाएर घटाएर कसरी हुन्छ त्यो लुगालाई फेरि नयाँ बनाउने र त्यस्तै कठिन परिस्थितिमा पनि परिवारलाई साथ दिइराख्ने, परिवारलाई माया ममता दिइराख्ने र घर व्यवस्थापनका कामहरू, त्यस्तै गरी फार्ममा गएर गरिने कामहरू, जुन बारीमा गएर गरिनु पर्थ्यो त्यो सम्पूर्ण कामहरू जीवनभर उनले गरिरहिन्. तर सरकारले उनलाई कहिले पनि काम गरेको भनेर मान्यता दिएको थिएन, अथवा जुन अफिसियल सिस्टम्समा गभर्मेन्टले जुन कामलाई काम मान्थ्यो त्यो हिसाबले उनको कामलाई कहिले पनि काम हो भनेर सरकारले मान्यता दिँदै दिएन. द प्रब्लम कम्स डाउन टु how the government defines work. According to the government, work is defined as paid employment, particularly jobs wherein individual earns a salary and pays into systems like social security. यहाँबाट सेकेन्ड प्याराग्राफबाट यो पहिलो क्वेसनको आन्सर दिएको छ, हाउ डज द गभर्मेन्ट डिफाइन वर्क. पक्कै पनि के देखाइएको छ भने सरकारले कामलाई कसरी परिभाषित गर्छ भन्दाखेरि जस्तै सरकारको दृष्टिमा चाहिँ काम भनेको एउटा तलब पाइने अथवा स्यालेरी पाउने, त्यस्तै गरी जसको चाहिँ ट्याक्स कटौती गरिन्छ, अनि अर्को कुरा सामाजिक सुरक्षा कोषमा जुन पैसाहरू जान्छ त्यो खालको काम, अनि बिहान 10 to 5 वर्क एउटा जुन डिफाइन गरिएको छ टाइम टेबल, त्यो अनुसारले गरिने कामलाई मात्रै काम भन्छ. And then in official records, only jobs that pay wages or deduct taxes count as real work. This means all the exhausting, never-ending work tasks Martha did every day did not count simply because no one paid her for them. र यो परिभाषा जुन सरकारले जुन कामलाई एउटा जुन खालको परिभाषा दिएको छ त्यो परिभाषा अनुसार पारिश्रमिक नपाइने जुन घरेलु काम अथवा हाउसहोल्ड वर्क छ, जस्तो कि मार्थाले दैनिक रूपमा गरिरहेका हुन्थिन्, जुन चाहिँ काम अन्तर्गत पर्दैन थियो कि त्यो काम अन्तर्गत जुन कामलाई सरकारले भनिएको छ त्यो काम अन्तर्गत पर्दैन थियो. र यो यसले देखाउँछ कि यो साँघुरो परिभाषाले परम्परागत रूपमा महिलाले घरमा अनि खेतबारीमा गरेको श्रमलाई व्यवस्था गर्छ, त्यसलाई मूल्याङ्कन नै गर्दैन, र मार्थाको श्रमले उनको परिवारलाई खाना, लुगा र सुरक्षा दिएको थियो, तर सरकारी प्रणालीले उनलाई त्यही काम, उनले गरेको कामलाई मूल्यहीन मानेको थियो. This essay shows how this narrow definition leaves out most of the work women have traditionally done at home and farms. While Martha's labor fed her family and kept them clothed,
द सिस्टम ट्रिटेड हर एज इफ सी डिड नथिङ भ्यालुएबल। हुन त मार्था स्मिथले टिल मर्निङ टु लेट नाइट काम गरिरहेकी हुन्थिन्। उनी यतिसम्म काम गर्थिन् कि उनलाई फुर्सदै हुँदैन थियो कुनै पनि टाइममा। जब उनलाई बारीमा गएर काम गर्नु पर्थ्यो त्यो बेला पनि उनी बारीमा पुग्थिन्। जब उनले छोराछोरीलाई साथ दिनुपर्ने थियो, पढाइ लेखाइमा हुन्छ अथवा अन्य कुनै कुरामा, त्यो बेला उनी छोराछोरीसँग पुग्थिन्। र उनी कुनै पनि बेला, जुन बेला बिहानी हुन्छ त्यति बेलादेखि इन द लेट नाइटसम्म उनी काम गरेर हुन्थिन्। तर पनि जुन यो महिलाहरूले गर्ने एउटा काम छ ट्रेडिसनली, जुनलाई चाहिँ यो हाउस होल्ड वर्कको रूपमा मानिएको छ, तर त्यो कामलाई काम भनिएको छैन यो गभर्मेन्टको सिस्टममा। र गभर्मेन्टले उसलाई मार्था स्मिथको कामलाई समेत नथिङ भ्यालुएबल भनेर ट्रिट गरिएको पाइन्छ। सिन्स मार्था स्मिथ वाज अ होम मेकर हु नेभर हेल्ड अ फर्मल वेज अर्निङ जब आउटसाइड द होम, सी डिड नट क्वालिफाई अन्डर दिस डेफिनेसन। हर इफोर्ट्स इन कुकिङ, क्लिनिङ, गार्डनिङ, नर्सिङ अर चिल्ड्रेन, assisting in farm duties and managing the household were unpaid and thus invisible in the eyes of government policy. मार्था स्मिथले पनि त्यस्तै गरेर कुनै पनि तलब दिने खालको काम नगरेकोले गर्दा उनलाई सरकारको मापदण्ड अनुसार, सरकारले हेरिने नजर अनुसार उनलाई एउटा वर्करको रूपमा मान्दै मानिएन। जस्तै खाना पकाउने, घर सफा गर्ने, बगैँचाको हेरचाह गर्ने, बच्चाको हेरचाह गर्ने, फार्ममा गएर काम गर्ने, घर सम्हाल्ने, उनको कामहरू पारिश्रमिक नपाउने हुनाले सरकारको दृष्टिमा ती सबै कामहरू अदृश्य थिए, इन्भिजिबल थिए। When Bonnie tried to get the death benefit after her mother passed, she hit a wall of bureaucracy. The Social Security Office kept repeating that Martha had no work history, meaning no record of paying into the system through employment. जब बोनी स्मिथले आफ्नो आमाको मृत्युपछि जुन डेथ बेनिफिट पाउनुपर्ने थियो त्यो डेथ बेनिफिटको लागि उनले माग गरिन्। उनी सरकारी कार्यालयको कठोर प्रक्रिया र असुगारसँग उनले पटक पटक जुझ्नु परेको थियो र सामाजिक सुरक्षा कार्यालयले बारम्बार भनिरह्यो कि मार्थाको कुनै पनि वर्क हिस्ट्री छैन, अर्थात् उनले कुनै रोजगारी गरेर प्रणालीमा अथवा कर तिरेको कुनै पनि खालको सिस्टममा अभिलेख नै छैन। It did not matter that Martha had worked from before sunrise until late at night her entire life. The system only saw her as a dependent wife, not as someone who contributed real value through her labor. This reveals how government policies can ignore and erase women's work just because it happens outside of formal employment. हुन त उनले जीवनभरि नै बिहानदेखि राति अबेरसम्म काम गरेकी थिइन्, तर पनि त्यो सिस्टमले, गभर्मेन्टको सिस्टमले उनलाई केवल एउटा आश्रित पत्नीको रूपमा अथवा डिपेन्डेन्ट पत्नीको रूपमा मात्रै हेर्यो, जो सधैँ डिपेन्डेन्ट भएको थियो उनको आफ्नो हस्बेन्डसँग, एउटा स्वाभिमानी श्रमिकको रूपमा नहेरेर। र यस घटनाले यो देखाउँछ कि सरकारका नीतिहरूले महिलाको श्रमलाई व्यवस्था गर्न सक्छन्, अथवा महिलाको श्रम मात्रै नभनौँ, यो त एउटा महिलाको श्रम किन भन्यो भने प्याट्रियार्कल सोसाइटीमा चाहिँ महिलाहरूलाई मात्र घरभित्रको कामको जिम्मेवारी दिइएको हुन्छ, एज इफ उनीहरू त्यही कामको लागि जन्मिएका हुन्। तर त्यो कुरा पक्कै पनि गलत छ र महिलाको श्रमलाई अथवा भनौँ यो जुन ट्रेडिसनल वेबाट जुन महिलाहरूले गर्नुपर्छ भन्दै आइएको जुन घरभित्रको काम छ त्यो श्रमलाई व्यवस्था गर्नको लागि नै व्यवस्था गरेको पाइन्छ सरकारको नीतिहरूले पनि, पोलिसिजहरूले। विशेष गरी त्यो श्रम औपचारिक रोजगारी बाहिर पनि गनिन्छ र त्यही कुरालाई यो यसैको थ्रुबाट देखाउन खोजिएको छ, किनकि यहाँनिर मार्था स्मिथले जीवनभरि नै जुन हाउसहोल्ड वर्क त गरिराखिन्, तर वर्क गरे बापत समेत उनलाई कहिले पनि काम गरिएको थियो भनेर सरकारको नजरमा कामको रूपमा हेरिएन। Even though Martha's work was relentless, physically demanding, and emotionally exhausting, it was unpaid labor, therefore not legally or financially recognized. This highlights a deep flaw in how society perceives and rewards different forms of labor, especially the contributions of women within the home. यद्यपि मार्थाको काम निकै श्रमसाध्य अथवा शारीरिक रूपमा थकाउने र मानसिक रूपमा चुनौतीपूर्ण थियो, किनकि हामीलाई थाहा छ घरभित्रको काम भनेको हेर्दाखेरि मात्रै सानो हो, तर बिहानदेखि बेलुकासम्म खटिँदाखेरि त्यो खटिने मान्छेलाई थाहा हुन्छ कतिसम्म थकाइ लाग्छ र कतिसम्म च्यालेन्जिङ वर्क हुन्छ भन्ने कुरा। किनकि टाइममा खाना पकाइदिएन भनेदेखि अफिस जाने मान्छेलाई नै लेट हुनसक्छ, त्यस्तै गरी बालबच्चा स्कुल जाने छन् भने उनीहरूलाई स्कुल जाने लेट होला। यो त जस्ट एउटा इक्जाम्पल मात्रै थियो, त्यो कारणले गर्दा समेत कतिसम्म चुनौतीपूर्ण थियो होला भनेर जस्ट वी क्यान एज्युम। र
त्यो काम पारिश्रमिक नपाउने हुनाले कानुनी वा आर्थिक रूपमा मान्यता प्राप्त थिएन र यसले समाजले विभिन्न प्रकारका श्रमलाई कसरी मूल्याङ्कन गर्छ, कसरी बुझ्छ भन्नेमा एउटा जुन ठुलो कमजोरी रहेको देखाउँछ र स्पेसली घरभित्र महिलाले दिने योगदानमा। किनकि घरभित्रको काम जो महिलाले गरेकी छन् प्राय जसो हामीले देखेको छौँ, उनको हस्बेन्डलाई कसैले श्रीमती के गर्छिन् भनेर सोध्यो भनेदेखि केही छैन काम, बिहानदेखि घरमा बस्ने हो, जस्ट लाइक द्याट उहाँले भन्नुहुन्छ, इजन्ट इट। तर यो एसेको थ्रुबाट यो यसरी एउटा पेएबल हुनुपर्छ भन्नेको साथमा त्यो काम जुन काम एउटा महिलाले दिदीबहिनीले घरमा गर्छन् अथवा कोही पुरुष पनि हुनसक्छ नि, हिजो आज त पुरुष पात्रहरू पनि घरको काम गरेको पाइन्छ। सो जसले त्यो घरको काम गर्छ उनीहरूको कामलाई चाहिँ मान्यता दियोस्, कामलाई कसैले भ्यालु गरोस् अथवा प्रेज गरोस्। क्या प्रेज मात्रै गरिदियो भने नि कतिपय कुराहरू त इनफ भइदिन्छ, सो स्यालेरी नै चाहिन्छ भन्ने नि हुँदैन, त्यो कुरा समेत रेज गर्न खोजेको छ यो एसेको थ्रुबाट। This short but powerful essay makes us question why some kinds of work are respected while others are invisible. Martha Smith's story isn't unique. It represents the experience of countless women whose daily labor keeps families and communities running but never gets recognized as real work. पक्कै पनि यो एसे छोटो छ तर सशक्त छ, सानो छ तर भारी छ र यसले हामीलाई के सोच्न बाध्य बनाउँछ भने किन केही किसिमका कामलाई मात्रै मान्य मानिन्छ अथवा किन कुनै वर्कलाई रेस्पेक्टेड वर्कको रूपमा लिइन्छ भने कुनैलाई अदृश्य ठानिन्छ, इन्भिजिबल ठानिन्छ र व्यवस्था गरिन्छ। मार्था स्मिथको कथा व्यक्तिगत मात्र होइन, यो त हजारौं ती महिलाहरू अथवा हजारौं ती हाउसहोल्ड वर्कर्सहरूको प्रतिनिधि कथा हो, जहाँनिर एउटा हाउसहोल्ड वर्करको श्रमले परिवार र समाज चलिरहेको छ तर तिनलाई कहिले पनि वर्करको रूपमा मान्यता दिइँदैन, उनीहरूको कामलाई कहिले पनि भ्यालु दिइँदैन। The essay strongly criticizes the narrow and unjust definition of work used by the government. Bonnie Smith-Yackel uses her mother's story to challenge the system that fails to recognize unpaid domestic labor as real work. पक्कै पनि यो निबन्धले सरकारद्वारा अपनाइएको काम जुन एउटा अन्यायपूर्ण परिभाषाको कडा रूपमा आलोचना गरेको पाइन्छ र बोनी स्मिथ याकेलले आफ्नी आमाको कथा मार्फत पारिवारिक श्रमलाई पनि वास्तविक कामको रूपमा स्वीकार गर्नुपर्ने सन्देश दिएको पाइन्छ। The death benefit denial becomes symbolic of the broader disregard society has for homemakers, raising important questions about gender, labor, and social value. The essay challenges us to think differently about what work actually means and who deserves recognition for their contributions. पक्कै पनि डेथ बेनिफिट नपाउनु केवल एउटा कानुनी अस्वीकृति मात्र होइन, त्यो त गृहिणीहरूको एउटा वर्कर्सहरूको समग्र श्रम प्रतिको समाजको उपेक्षाको प्रतीक हो, किनकि उनीहरूको कामलाई सम्मान गरिएको छैन, त्यसैले उपेक्षित गरिएको पक्कै पनि देखिन्छ। र This essay challenges us to think differently about what work actually means and who deserves recognition for their contributions. True work isn't just about paychecks, it's about effort, care, and keeping people alive, whether that happens in an office or in family farm. निबन्धले हामीलाई एउटा च्यालेन्ज दिएको छ, काम भन्नाले के साँच्चै तलब पाइने मात्र काम हो त? कि तिनले पनि मान्यता पाउनुपर्छ जसले बिना पारिश्रमिक पनि मान्छे हुर्काउँछन्, बालबच्चा हुर्काउँछन्, समाज चलाउँछन् र केवल जीवन जिउनको लागि एउटा लायक बनाउन हेल्प गर्छन्। So we have to think these all things as well. And that's the reality behind unpaid labor and government rules. Like, comment, and subscribe to English Hub with Sangita for more exam-ready content. The full essay summary and analysis is linked in the description, just one click away of this essay, My Mother Never Worked. Thanks for watching and best of luck for your upcoming exams as well.